यो गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा यो नेपालमा त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँलाई यो संसदले दिएको निर्देशन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन केही पनि उहाँले मान्नु पर्दैन। अहिलेसम्म कागजात उपलब्ध नगराइएकोमा यो सरकारप्रति खेद प्रकट गरिनुपर्छ। जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भुमरीमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धत छन् भन्ने कुरा किन नभन्ने? नेपालका लागि अमेरिकाका राजदूत जो नियुक्त हुँदै हुनुहुन्छ, उहाँलाई त्यहाँको संसदीय समितिले सुनवाई गर्ने क्रममा उहाँले एउटा कुरा बोल्नु भएको छ। मैले त्यो सार्वजनिक पत्र पत्रिकामा पढेँ। यो एमसिसी सम्बन्धमा चीनको दुष्प्रचारका बावजुद हामीले त्यसलाई पारित त्यो चाहिँ अनुमोदन भयो नेपालमा भनेर होला आश्चर्य लाग्यो। त्यसो भए अहिलेको यो सरकारले संसदबाट गरेको 12 बुँदे घोषणा पनि यो चीनकै दुष्प्रचारको परिणाम हो। अन्तर्राष्ट्रिय सम्बन्ध समिति लगायत जे जति राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाइन्छ देशभरि, त्यो सबै अर्कै देशले गरेको दुष्परिणाम हो। तर सरकार मौन छ, केही पनि बोल्दैन। आफ्नो 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि स्वामित्व लिँदैन सरकार। तर त्यहाँ त सरकारकै मन्त्रीले पेश गर्नुभयो। होइन भने यो नेपाली जनताको आवाज हो, नेपाली जनताको विचार हो। कुनै पनि देशले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भनेर त्यति पनि वाक्य नफुट्ने यो घाँटीमा कुन शक्तिले समातेको छ यो सरकारलाई? प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको प्रसङ्ग उठाउनु भएको छ। मैले इन्टरनेटमा त्यसको बारेमा सबै कुरा खोजेँ, हेरेँ। त्यो कार्यक्रम अमेरिकाको एसिया प्रशान्त क्षेत्र कमान्ड र अस्ट्रेलिया सरकारको संयुक्त तत्त्वावधानमा भएको रहेछ। र त्यो कार्यक्रमको उद्देश्य अमेरिकी इन्डो पेसिफिक रणनीतिको जे छ त्यसको उद्देश्य पनि त्यही नै रहेछ। कार्यक्रमै संयुक्त रूपमा आयोजना गरेको रहेछ। अनि एकातिर सरकारले यहीँ आएर प्रधान सेनापतिजीले यही समितिको बैठकमा के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको बुझिएपछि हामीले अब यसलाई अगाडि बढाउनु हुन्न भन्ने धारणा राखेका थियौँ भन्दै यही ठाउँमा भन्नुभएको, उहाँ यहीँ बस्नु भएको थियो। अनि तिनी प्रधान सेनापति त्यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको सम्मेलनमा कसरी जानुभयो? अनुमति दिने को? गठबन्धनका 5 जना नेताहरू हुनुहुन्छ कि अनुमति दिने? किनभने आजकल बालुवाटारमा निर्णय गरेपछि त्यही कुरा सरकारले निर्णय गरेको सुनिन्छ। त्यो हो कि? पूर्व प्रधानमन्त्रीज्यू पनि एउटा सदस्य हुनुहुन्छ। मैले उहाँलाई व्यक्तिगत भने होइन, यो संयन्त्र भावनाले भने हो। त्यसपछि गएर प्रधानमन्त्री शेरबहादुर देउवाजी हो कि यो निर्देशन दिने? किनभने रक्षा मन्त्री उहाँ हुनुहुन्छ। अनि यो देश कसरी चल्छ? सिँगारी हराउने र बाघ कराउने संयोग मिल्या हो कि? तर यो राज्य साझेदारी कार्यक्रममा पत्र नपठाएको कुरा हेर्दा त यो पनि सुनियोजित हो जस्तो लाग्छ। नेपालका स्वास्थ्य क्षेत्र यो अन्तर्राष्ट्रिय सम्बन्धको विषय भएको हुनाले मान्य सभाज्यू मैले यहाँ कोट्याएको, किनभने नेपालीहरूले यो कुरा थाहा पाउनु जरुरी छ। नेपालको नर्सिङ सेवामा हामीले हेऱ्यौँ भने हाम्रा कयौँ ग्रामीण क्षेत्र, कयौँ अस्पतालमा जनशक्तिको न्यूनता छ। हो, उहाँहरूलाई सुविधा दिनु पर्यो, नेपाली जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो। यस्तो कोरोनादेखि लिएर अनेक प्रकारका रोगहरूको सङ्क्रमण, मङ्की पक्स लगायत अनेक फैलिरहेको अवस्था छ। उहाँहरूलाई नेपालमा सुविधा दिनु पर्यो, त्यसमा कुनै शङ्का छैन। तर एउटा देशलाई चाहियो भन्दैमा यो गोर्खाभर्ती गरे जस्तो गरिदिने, अब यहाँबाट सबै निर्यात गरिदिने, अनि नेपालका यो के सम्झौता यो पनि माग गरियोस्। यो सम्झौताको प्रतिलिपि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पठाउनु पर्यो भनेर नेपाल सरकारसँग पत्र पठाइयोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आजभन्दा 5-6 दिन अगाडि होला बेलायतको एउटा उच्च स्तरको समितिले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा के भन्यो भने बेलायतले यदि तुरुन्तै 10 देखि 15,000 नर्स भर्ना नगर्ने हो भने बेलायतको स्वास्थ्य क्षेत्र ध्वस्त हुन्छ भनेर उसले प्रतिवेदन दियो। मैले त्यो पढेँ समाचारमा। त्यो समाचार आएको 2 दिनपछि यो सरकारको मन्त्री परिषदले नेपालका नर्सहरूलाई बेलायत पठाउने निर्णय गर्यो। यो सरकार कोबाट परिचालित छ? तर आजसम्म
अमेरिकालाई पत्र लेखेको जानकारी छैन। संसदका बैठकहरूमा सशक्त रूपमा आवाज उठ्यो। प्रतिनिधि सभाका सभामुखबाट नेपाल सरकारलाई मन्त्री परिषदको निर्णयको कार्यान्वयनको सम्बन्धमा संसदलाई जानकारी गराउन निर्देशन भयो। त्यो निर्देशन भएको पनि 1 हप्ता बितिसक्यो। यो गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा यो नेपालमा त हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उहाँलाई यो संसदले दिएको निर्देशन, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन केही पनि उहाँले मान्नु पर्दैन। लोकतन्त्र र संविधानको मर्यादा कायम गर्ने भनेको के हो? नेपालको संविधानको धारा 51 ड बमोजिम निर्देशित जुन हाम्रो असंलग्न स्वतन्त्र परराष्ट्र नीति छ, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्ति र नेपालको सर्वोपरि राष्ट्रिय हितमा आधारित भएर अगाडि बढ्ने, हालसम्म भएका सन्धि सम्झौताको पुनरावलोकन गर्ने र अब उपरान्त कुनै पनि प्रकारका असमान सन्धि सम्झौता नगर्ने, त्यसलाई सिरोपर गरेर राज्यले निर्वाह गर्नुपर्ने कर्तव्यप्रति सजग हुनु त परै जाओस्। संसदले यत्रो आवाज उठाउँदा, नेपाली देशभक्त जनताहरूले यत्रो आवाज उठाउँदाखेरि पनि तत्सम्बन्धमा पत्र नपठाउनु यो गम्भीर आशंकाको विषय हो। चर्चा भएअनुसार प्रधानमन्त्री शेरबहादुर देउवा अरू कुनै नामबाट एउटा नाम आएको छ, पिस कोअपरेसन अर्थात् शान्तिको लागि सहयोग। यस्तै कुनै पित्तललाई सुनको जलप लाए जस्तो कुनै जलप लगाएर केही समय अगाडि यो अमेरिकी राज्य साझेदारी कार्यक्रमका सम्बन्धमा जुन 10 बुँदे मसौदा आएको थियो, त्यो मसौदामा उल्लेख भएका सम्पूर्ण कुराहरूलाई नेपालमाथि थोपर्न उहाँ भित्रभित्र क्रियाशील हुनुहुन्छ भन्ने व्यापक चर्चा छ। यदि यो चर्चा असत्य हो भने म यहीँबाट यो सरकार, यसका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उहाँले पत्र पठाएर यसलाई झुटा साबित गर्नुहोस्। जति जति उहाँले यसमा ढिलो गर्दै हुनुहुन्छ त्यति त्यति यो कुरा सत्य हो भन्ने कुरा प्रमाणित हुन्छ। अझ अर्को पनि के सुन्नमा आएको छ भने आगामी संयुक्त राष्ट्रको महासभाका सिलसिलामा उहाँले अमेरिका भ्रमण गर्दा यो सबै कुरा गर्ने रे भन्ने पनि चर्चा सँगै छ। जब सरकारले आफैले गरेको निर्णय कार्यान्वयन गर्दैन, संसदको निर्देशनलाई मान्दैन, संविधानका धाराहरू मिच्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन मान्दैन, त्यति बेला राष्ट्रहित विपरीत एउटा शक्ति राष्ट्र अमेरिकाको सैनिक अखाडा नेपाललाई बनाएर आज जुन विश्वका ठुला ठुला शक्ति राष्ट्रहरू अनेक प्रकारका द्वन्द्वमा तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, त्यो भुमरीमा नेपाललाई धकेल्न वर्तमान सरकार र यसका प्रधानमन्त्री उद्धत छन् भन्ने कुरा किन नभन्ने? त्यसकारण यसै सन्दर्भमा एउटा कुराको मलाई सम्झना हुन्छ। केही दिन अगाडि नेपालका लागि अमेरिकाका राजदूत जो नियुक्त हुँदै हुनुहुन्छ, उहाँलाई त्यहाँको संसदीय समितिले सुनवाई गर्ने क्रममा उहाँले एउटा कुरा बोल्नु भएको छ। मैले त्यो सार्वजनिक पत्रपत्रिकामा पढेँ। यो एनसीसी सम्बन्धमा चीनको दुष्प्रचारका बावजुद हामीले त्यसलाई पारित त्यो चाहिँ अनुमोदन भयो नेपालमा भनेर मलाई आश्चर्य लाग्यो। त्यसो भए अहिलेको सरकारले संसदबाट गरेको 12 बुँदे घोषणा पनि यो चीनकै दुष्प्रचारको परिणाम हो। अन्तर्राष्ट्रिय सम्बन्ध समिति लगायत जे जति राष्ट्रिय स्वाधीनताको लागि आवाज उठाइन्छ देशभरि, त्यो सबै अर्कै देशले गरेको दुष्परिणाम हो। तर सरकार मौन छ, केही पनि बोल्दैन। आफ्नो 12 बुँदे व्याख्यात्मक घोषणालाई पनि स्वामित्व लिँदैन सरकार। तर त्यहाँ त सरकारकै मन्त्रीले पेश गर्नुभयो। होइन भने यो नेपाली जनताको आवाज हो, नेपाली जनताको विचार हो, कुनै पनि देशले हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भनेर त्यति पनि वाक्य नफुट्ने यो घाँटीमा कुन शक्तिले समातेको छ यो सरकारलाई? यो नेपाली जनताले प्रश्न गर्नुपर्ने भएको छ। आश्चर्य लाग्दो विषय छ। तर यो सरकार फेरि अरू विषय गर्न, जो नेपाललाई अलि अप्ठ्यारो पर्ने विषय गर्न कति तत्पर छ भने आजभन्दा 5-6 दिन अगाडि होला
बेलायतको एउटा उच्च स्तरको समितिले एउटा प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदनमा के भन्यो भने बेलायतले यदि तुरुन्तै 10 देखि 15,000 नर्स भर्ना नगर्ने हो भने बेलायतको स्वास्थ्य क्षेत्र ध्वस्त हुन्छ भनेर उसले प्रतिवेदन दियो। मैले त्यो पढेँ समाचारमा। त्यो समाचार आएको 2 दिनपछि यो सरकारको मन्त्री परिषदले नेपालका नर्सहरूलाई बेलायत पठाउने निर्णय गर्यो। यो सरकार कोबाट परिचालित छ? यो सिँगारी हराउने र बाघ कराउने सँग मिल्या हो कि? तर यो राज्य साझेदारी कार्यक्रममा पत्र नपठाएको कुरा हेर्दा त यो पनि सुनियोजित हो जस्तो लाग्छ। नेपालका स्वास्थ्य क्षेत्र, यो अन्तर्राष्ट्रिय सम्बन्धको विषय भएको हुनाले मान्य सभापति मैले यहाँ कोट्याएको, किनभने नेपालीहरूले यो कुरा थाहा पाउनु जरुरी छ। नेपालको नर्सिङ सेवामा हामीले हेऱ्यौँ भने हाम्रा कयौँ ग्रामीण क्षेत्र, कयौँ अस्पतालमा जनशक्तिको न्यूनता छ। उहाँहरूलाई सुविधा दिनु पर्यो, नेपाली जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो। यस्तो कोरोनादेखि लिएर अनेक प्रकारका रोगहरूको सङ्क्रमण, मंकी पक्स लगायत अनेक फैलिरहेको अवस्था छ। उहाँहरूलाई नेपालमा सुविधा दिनु पर्यो, त्यसमा कुनै शङ्का छैन। तर एउटा देशलाई चाहियो भन्दैमा यो गोर्खा भर्ती गरे जस्तो गरिदिने, अब यहाँबाट सबै निर्यात गरिदिने, अनि नेपालका यो के सम्झौता यो पनि माग गरियोस्। यो सम्झौताको प्रतिलिपि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पठाउनु पर्यो भनेर नेपाल सरकारसँग पत्र पठाइयोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। नेपालका यत्रो लगानी गरेर तयार गरेका जनशक्ति, प्राविधिज्ञ, इन्जिनियर, डाक्टर, नर्स सबैलाई कुन कुन देशलाई चाहिन्छ निर्यात गरिदेऊ। अनि यसरी यो देश बनाउने कसले हो? कुनै पनि आजको बनेको देशले यस्तो काम गर्दैन। त्यसैले यो मैले राज्य व्यवस्था यो राज्य साझेदारी कार्यक्रमसँग यसलाई किन गाँसेको भने यो पनि मन्त्री परिषदले सहमति गर्ने भने सहमति गर्दा सम्झौता गर्ने होला। अब यही कुराको सिलसिलामा अर्को सम्झौताको प्रसङ्ग छ। यो सरकारसँग माग्नुपर्ने राणा शासन ढल्ने बेलामा त्रिपक्षीय सम्झौता अन्तर्गत गोर्खा भर्ती सन्धिलाई बेलायत र भारतसँग जोडियो। यद्यपि त्यो पहिले बेलायतीहरूले युद्धमा हारेका हाम्रा गोर्खालीहरूलाई 2टा बटालियनमा बाँडेर 2टा कम्पनीमा बाँडेर अपमानजनक किसिमले गरेको थियो। त्यो इतिहास उता म जान चाहन्न। तर गोर्खा भर्ती सन्धि अन्तर्गत जुन भर्ती भइरहेछ, केही समय अगाडि भारतले अग्निपथ भन्ने कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रम अन्तर्गत 4 वर्ष सेवा गर्न पाइने, कुनै पनि बेला त्यो भर्ती गरेकालाई हटाउन पाउने, उनीहरूले सेनाले पाउने सुविधा नपाउने, निवृत्तिभरण पनि नपाउने, तर खटाएको जहाँसुकै जानुपर्ने, उनीहरूलाई अलिकति केही रकम एउटा कार्यक्रम अन्तर्गत दिने कुरा गरेको छ। अब गोर्खालीहरू भनेर जो नेपालीहरू भारतीय सेनामा भर्ती हुन्छन् उनीहरूलाई यो लागु हुन्छ कि हुँदैन? यो सरकारलाई थाहा त छ, चासो त छ, के हुन्छ त उनीहरूको भविष्य? यसरी आफ्नो नागरिकहरूप्रति पूर्ण रूपमा व्यवस्था गर्ने अनि खाली चुनावमा गठबन्धन कहिले गर्ने, को व्यक्ति कसरी जित्ने, कसरी त्यो पदमा पुग्ने, राजनीतिको तात्पर्य यही मात्रै हो त? यसैको लागि यत्र आन्दोलन भएर यतिका मान्छेले बलिदान दिएका हुन् त? यो लोकतन्त्र त्यसैको लागि हो त भन्ने प्रश्न उठ्छ कि उठ्दैन? त्यसकारण मान्य सभापतिज्यू, यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको सम्बन्धमा तुरुन्तै त्यो पत्र पठाएको जानकारी हामीलाई हुनु पर्यो। र यही प्रसङ्गमा जुन मान्य सभापतिज्यूले प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको प्रसङ्ग उठाउनु भएको छ, मैले इन्टरनेटमा त्यसको बारेमा सबै कुरा खोजेँ, हेरेँ। त्यो कार्यक्रम अमेरिकाको एसिया प्रशान्त क्षेत्र कमान्ड र अस्ट्रेलिया सरकारको संयुक्त तत्त्वावधानमा भएको रहेछ। र त्यो कार्यक्रमको उद्देश्य अमेरिकी इन्डो पेसिफिक रणनीतिको जे छ त्यसको उद्देश्य पनि त्यही नै रहेछ। कार्यक्रमै संयुक्त रूपमा आयोजना गरेको रहेछ। अनि एकातिर सरकारले यहीँ आएर प्रधान सेनापतिजीले यही समितिको बैठकमा के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको बुझिएपछि हामीले अब यसलाई अगाडि बढाउनु हुन्न भन्ने धारणा राखेका थियौँ भन्दै यही ठाउँमा भन्नुभएको, उहाँ यहीँ बस्नुभएको थियो। अनि तिनी प्रधान सेनापति त्यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको सम्मेलनमा कसरी जानुभयो? अनुमति दिने को? गठबन्धनका 5 जना नेताहरू हुनुहुन्छ कि अनुमति दिने? किनभने आजकल बालुवाटारमा निर्णय गरेपछि त्यही कुरा सरकारले निर्णय गरेको सुनिन्छ।
त्यो हो कि पूर्व प्रधानमन्त्रीज्यू पनि एउटा सदस्य हुनुहुन्छ। मैले उहाँलाई व्यक्तिगत भने होइन, यो संयन्त्र भावनाले भने हो। त्यसपछि गएर प्रधानमन्त्री शेरबहादुर देउबाजी हो कि यो निर्देशन दिने, किनभने रक्षा मन्त्री उहाँ हुनुहुन्छ। अनि यो देश कसरी चल्छ, यो आपत्तिजनक कुरा छ। यस सम्बन्धमा उहाँले त्यहाँ के गरेर आउनुभयो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्री रक्षा मन्त्री हुनुभएको छ, उहाँले यहाँ आएर जानकारी गराउनुपर्छ हामीलाई। अनि प्रधानमन्त्री भएपछि मन्त्री भएपछि संसदीय समितिमा जानु भनेको, संसदमा जवाब दिनु भनेको यो अपमान हो भन्ने पनि सुनिन्छ कहिलेकाहीँ। यो के संसदीय, त्यसो भए संसद भने हामी जस्ता तलका सांसदको लागि मात्रै, ठुला नेता र प्रधानमन्त्री हुने मान्छेको लागि यो अर्थहीन। यस्तो अलोकतान्त्रिक तर्क गर्न पाइन्छ? पाइँदैन। त्यसकारण यो राज्य अमेरिकी राज्य साझेदारी समिति कागजात पनि तुरुन्तै यहाँ उपलब्ध हुन पर्यो। अहिलेसम्म कागजात उपलब्ध नगराइएकोमा यो सरकारप्रति खेद प्रकट गरिनुपर्छ। यत्रो दिन बित्दाखेरि पनि के यो हामी जनताको प्रतिनिधि, जनताको सार्वभौम सत्ताको अधिकार अभ्यास गर्ने थलो होइन यो? अनि जनताको सार्वभौम सत्ता मान्छु भनेको के हो? समितिका निर्देशनलाई लत्याएर जनताको सार्वभौम सत्ता मान्छु भन्ने हुन्छ? लोकतन्त्र मान्छु भन्ने तर्क स्थापित हुन्छ? हुन सक्दैन। यदि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकारलाई अलिकति संविधानको मर्यादा गर्न मन लागेको छ, अलिकति लोकतान्त्रिक हुन मन लागेको छ। यत्रो जनताको अगाडि लाज पचाउन नगरौँ न भन्ने अलिकति पनि चेत छ भने ती सम्पूर्ण कागजात उपलब्ध हुनुपर्छ र हामीले खोजेका यी सम्पूर्ण कुराहरू यहाँ उपलब्ध हुनुपर्छ। यसको लागि आजको बैठकबाट पुनः हाम्रा नियम कानुन संविधानका सम्बन्धित धारा दफा प्रावधान उल्लेख गरेर सरकारलाई पत्र पठाइनुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। यस विषयमा पत्र होइन, एकचोटि परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर यसको बारेमा चाहिँ समितिले सोधपुछ पनि उहाँको बारेमा उहाँबाट जानकारी पनि लिने र यो नहुनका कारणहरू, अहिलेसम्म यति लामो निर्णयपछि पनि, निर्णय भएको यति लामो समयसम्म पनि नपठाउनका कारणहरूको बारेमा गहिरो खोजी गरिनुपर्छ भन्ने लाग्छ। यस विषयमा यति नै। दोस्रो, संसदीय समितिले मागेका कागजातहरू उपलब्ध गराउनु सरकारका सबै अङ्गहरूको दायित्व हो। अब कुनै त्यस्तो विषय हो भने कि उहाँहरूले भन्नु पर्यो सुरक्षा, संवेदनशीलता आदि इत्यादि। यद्यपि संसदले त्यो पनि हेर्न सक्छ, तर कहिलेकाहीँ त्यसमा व्यावहारिक ढङ्गले सोच्न पनि सकिएला। तर पत्राचार भएका, सार्वजनिक भएका चिजहरू समेत नआउनु चाहिँ निकै गम्भीर कुरा हो। यसमा पनि पुनः एकचोटि यसको फलोअप गरिनु जरुरी होला। र तेस्रो चाहिँ जुन प्रधान सेनापतिहरूको सम्मेलनमा सहभागिताको सन्दर्भमा छ, पहिला हामीले देखाएका कुराहरू खुलाएर पठाउन माग गरौँ भन्ने लाग्छ। त्यसपछि निष्कर्षमा पुगौँला। पहिलो, यो सम्मेलनको आयोजना कसले गरेको हो, आयोजकहरूको हो? दोस्रो, यसको उद्देश्य के थियो या के छ? तेस्रो, यसमा सहभागीहरू को हुनुहुन्थ्यो, कुन कुन देशका सिएनसीहरू या सेना प्रमुखहरू हुनुभयो र त्यहाँ के छलफल भयो? छलफलबाट कुनै अन्डरस्ट्यान्डिङ गरियो कि, त्यस सम्बन्धी कुनै घोषणापत्र निस्क्यो कि, कुनै वक्तव्य जारी भयो कि, कुनै माइनेटहरू भयो कि, या के हो? त्यो सम्मेलन भनिसकेपछि त्यो निश्चय नै केही त गरियो होला, केही अन्डरस्ट्यान्डिङहरू भयो होला। यस सम्बन्धी कुराहरू समग्र विवरण खुलाएर पठाउनका निम्ति माग गरौँ। त्यस पछाडि ती चिजहरू आइसकेपछि चाहिँ निर्णय गर्नु उपयुक्त हुन्छ। अहिले चाहिँ यी 4-5वटा कुराहरूको स्कोपिङ सहित पत्राचार गरौँ भन्ने मेरो आग्रह छ। मैले यति कुरा राखेर बिदा पनि हुन चाहन्छु। समय दिनुभएकोमा फेरि पनि धन्यवाद। पत्र परराष्ट्र किन नपठाएको त्यो कुरा चाहिँ सोध्न चाहन्छु हैन। अब नेपालको परराष्ट्र नीति, असंलग्नता परराष्ट्र नीति, हस्तक्षेप, डिसआर्मामेन्ट, संयुक्त राष्ट्र सङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्तमा आधारित छ हैन। अब यति हुँदाहुँदै अब एसपिपी भनेको त अब राज्य साझेदारी कार्यक्रम जुन छ यो 2015मा लागू भएको, जुन नेपालमा चाहिँ भुइँचालो आएको थियो, त्यतिखेर महाभूकम्प आएको थियो हैन। त्यतिखेर चाहिँ अमेरिका लगायत विभिन्न देशहरूले चाहिँ नेपालमा सहयोग गरेको थियो। सैनिकहरू आफ्नै, उनीहरूको आफ्नै देशको चाहिँ पोसाकमा
सैनिक पोसाकमा चाहिँ नेपाल आएर चाहिँ सहयोग गरेको थियो। यो विपद व्यवस्थापन अन्तर्गत पर्छ हैन। तर यहाँ झन्झट के भयो भनेदेखि 2015 र 17मा राजेन्द्र छेत्री त्यतिखेरको प्रधान सेनापतिले चाहिँ अब डाइरेक्ट अमेरिका हैन अमेरिका राजदूतलाई पत्र लेखेर चाहिँ यो काम गरेको हुनाले यसमा झन्झट आइलाग्यो हैन। र अर्को कुरा 2019 मा गएर चाहिँ यो के भयो भन्दा यो एसपीपी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी हैन त्यसमा चाहिँ सैनिक उसमा गएर यो जोडियो। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा विरोध गर्ने कारण हाम्रो त्यो हो हैन। किनभने नेपाल त असंलग्न परराष्ट्र नीतिमा आधारित हो नि त। हामी कुनै पनि सैन्य उसमा चाहिँ छैनौँ, सैन्य गठबन्धनमा छैनौँ हैन। 1945 को जुन दोस्रो विश्वयुद्ध भयो त्यसपछि रुस र जुन अमेरिका चाहिँ दुई गुटमा बाँडिए हैन। बाँडिँदाखेरि हामी दुईटै गुटमा लागेनौँ, हामी असंलग्न बस्यौँ हैन। दुईटै गुटमा हामी लागेनौँ। नलागेपछि अब त्यतिखेर अब P5 कन्ट्रिजहरू अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन हैन। यिनीहरू चाहिँ अब पावरफुल 5 कन्ट्रिज मिन्स अब यो न्युक्लियर हु हेज न्युक्लियर पावर हैन यिनीहरूसँग चाहिँ छ। त्यही भएर हामी अब निशस्त्र कन्ट्रीमा गयौँ। हाम्रो त सेना पनि 1 लाख पनि छैन, नेपालको सेना 1 लाख पनि छैन। हामीलाई त सेना सैनिक होडबाजी सैनिक कम्पिटिसन सैनिक प्रतिस्पर्धा त कुनै देशसँग गर्नै छैन, विश्वको कुनै पनि देशसँग गर्नु छैन। हामीले असंलग्न परराष्ट्र नीति त्यसैले पनि अपनाएको हाम्रो भू राजनीतिले गर्दाखेरि उत्तर र दक्षिणमा जुन छ विशाल देशहरू चाइना र भारत हैन यिनीहरूलाई हेरेर हाम्रो भू राजनीति चाहिँ यस्तो छ कि हाम्रो देश चाहिँ यति सानो छ है। उनीहरूको भूगोल इन्डियाको 29 स्टेट जम्मा चाहिँ देयर आर 29 स्टेट्स इन इन्डिया हैन। त्यो 1 स्टेट इज बिगर देन नेपाल के। एउटा चाहिँ स्टेट चाहिँ नेपाल भन्दा ठुलो छ भारतको भनेपछि त हाम्रो देश कति सानो छ त हैन। अनि यिनीहरूसँग हामीले के भन्छ अरे शस्त्रीकरण गरेर साध्य लाग्छ हैन। त्यही भएर डिसआर्मामेन्ट निशस्त्रीकरण हामीले चाहिँ उ गरेको। अब अहिले चाहिँ अब त्यो हो। अनि एसपीपी अब जति पेन्डिङमा राख्यो त्यति नै नेपालको भू राजनीतिक सम्बन्धमा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने हुँदा यसबारे सरकार सचेत हुने कि नहुने त हैन। किन भइरहेको छैन। अब अमेरिकाको कुरा ल्याउँ होइन, उसले कामै त्यस्तै गरेको छ के। अमेरिकाले कामै त्यस्तै गर्छ। आजसम्म विश्वमा हामीले जति पनि हेरौँ अमेरिका जहाँ जहाँ बसेको छ त्यहाँ त उत्पटन काम गर्दै हिँडिरहेछ के, विध्वंसै मचाइरहेछ। अब अफगानिस्तानमा मैले कतिचोटि भनिरहेको छु, अफगानिस्तानको अब पहिला चाहिँ रुसले अफगानिस्तानको काबुल राजधानीमा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाएर चाहिँ पस्यो। त्यसलाई हटाउनु भनेर फेरि अमेरिकाले कान्दाहारमा इन्टरनेसनल एयरपोर्ट बनाएर पस्यो हैन। कति बवाल मचायो। भर्खर अस्ति अशरफ घानीको पालामा बल्ल निस्केर गयो हैन अमेरिका सैन्य निक्ल्यो। त्यस्तै अब भनेपछि त्यो छ। अब इराक हेरौँ, इरान हेरौँ हैन। अब जति पनि देशहरूमा चाहिँ उसले उत्पटन मचाइरहेछ। अब केही नभएर यतिसम्म गर्छ कि इजरायलको राजधानी त तेल अभिभ हो नि। तर अमेरिकाले हावामा लगाएर नेतन्याहुलाई के भनिदियो, जेरुसलेममा राजधानी बनाऊ भनेर लगाइदियो। अनि त्यसपछि बवाल मचाइदिएन त्यहाँनिर हैन। त्यस्तो गर्छ कि न्यू खोजिरहने। अनि त्यस्तो हुन्छ। त्यही भएर हुन त अमेरिका एम्बेसीले हरेक विज्ञप्तिमा यो नन मिलिटरी अलायन्स भनेको छ हैन एसपीपीलाई चाहिँ। तर हामीलाई झन्झट भएको चाहिँ 2019 देखि हो हैन। आइपीएसमा लगेर जोडिदियो कि अमेरिकाले लगेर जोडिदियो त्यसमा के। त्यही भएर हामीलाई प्रब्लम भएको त्यो कुराले गर्दाखेरि हो। तर यसबारे विगतमा परराष्ट्र सचिवको संयोजकमा जुन समितिको प्रतिवेदन यो अध्ययनको लागि चाहिँ यस समितिमा पेश गर्न माग गर्दछु हैन। अनि अब वर्तमान परिप्रेक्ष्यमा अमेरिकाले नेपाली सेनालाई सैन्य बन्दोबस्ती सहयोग यो दिइरहन्छ। जोइन्ट एक्सरसाइज र डिफेन्स सेक्युरिटीको नाममा उत्तरी भेगमा विभिन्न हाई अल्टिट्युड अपरेसन यो अपरेसन सञ्चालन गर्ने नीतिको छिमेकी देशको भू राजनीतिमा कस्तो इम्प्याक्ट पर्छ सोबारे सरकार सचेत हुनु छ। किनभने अब अहिले मुस्ताङतिर उत्तर हैन त्यतातिर हामीलाई चाहिँ अमेरिकाले जुन मागिरहेको छ ठाउँ त्यता गऱ्यो भने हामीलाई त छिमेकी रिसाउनु छैन नि, चिडाउनु छैन नि। किनभने चाइना एक चीन नीति हाम्रो परराष्ट्र नीतिमा एक चीन नीति हामीले लिएको छौँ हैन। अब चीन आफ्नो छिमेकी रिसाउने चिडाउने काम त गर्नु भएन नि। त्यो गरेको खण्डमा चाहिँ भोलि हाम्रो युक्रेन र रुसको स्थिति नेपालमा आइपर्ला हैन। त्यो पनि त सम्भव छ नि। तर अहिले नै हामी त सजग हुनु पर्यो नि हैन। त्यो आउनु सक्दैन भन्ने छैन नि। अनि एसपीपी अब हामीलाई यो
विगतमा दुई देशबीच उद्धार सामग्री एक्सचेन्ज भए तापनि यसलाई 2019मा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत राखेपछि भने यो शङ्का भएको है, मैले बारम्बार भनिरहेको छु। अब इन्डो पेसिफिक स्ट्राटेजी यसमा चाहिँ अब हिन्द महासागर क्षेत्रमा चीनको बढ्दो प्रभावलाई नियन्त्रण गर्ने अथवा चीन घेर्ने एक मिलिट्री स्ट्राटेजी हो। त्यसैले हामीले जस्तै जे भए पनि हामीलाई चाहिँ छिमेकी चिडाउनु छैन, हामीलाई चीन र भारतसँग चाहिँ सम्बन्ध राम्रो राख्नु छ। हाम्रो परराष्ट्र नीतिले नि त्यही भन्छ, एक चीन नीति हामीले छोड्नु छैन। हाम्रो देश, हाम्रो नेपाल, हाम्रो भूभाग चीनको विरुद्धमा चाहिँ के भन्छ अरे युज गर्न दिनु हुँदैन, कुनै पनि हालतमा कुनै पनि प्रकारले दिनै हुँदैन। अब अहिले यो आइपिएसमा चाहिँ हाल यो 13 देशवटा अहिले जुन अस्ट्रेलियामा भइरहेछ त्यसमा 13 देश सहभागी रहेछ, जसमा अमेरिका, जापान, भारत, साउथ कोरिया, अस्ट्रेलिया, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया, फिलिपिन्स, भियतनाम, न्युजिल्यान्ड र ब्रुनाई छ। साउथ इस्ट एसियाहरू है। अनि यो अमेरिकन स्ट्राटेजी भए तापनि यसको नेतृत्वको लागि इन्डियालाई अघि सारेको बुझिन्छ। अमेरिका त्यतिबाट चाहिँ इन्डियालाई अगाडि चाहिँ लिडरसिपको लागि सारेको छ है। तर हामीलाई यसमा संलग्न हुनु छैन, किनभने हामीले के चाहन्छौँ? हामी त नेपाललाई शान्ति क्षेत्र प्रस्ताव अगाडि बढाउन चाहन्छौँ होइन, चाहन्छौँ। इन्डियाले अहिलेसम्म पनि नेपाल शान्ति क्षेत्रको प्रस्तावलाई साइन गरेको छैन। त्यही भएर पनि हामीलाई अलिक होइन शङ्का त लाग्छ नि। त्यही भएर हामीले यो नेपाललाई चाहिँ शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनु पर्छ। अहिले हाम्रो अपरिहार्य अब अहिले यही भइरहेको छ, विश्व नै अब द्वन्द्वमै यहाँ फँसिसक्यो होइन, फँसिसक्यो। त्यही भएर यो म भन्न चाहन्छु, यो शान्ति क्षेत्रलाई चाहिँ हामी फेरि पनि प्रस्ताव अगाडि बढाउँ होइन युएनओमा होइन। यस्तो अवस्थामा नेपालले कुनै पनि मिलिट्री एलायन्सबाट अलग रहन र आफ्नो देशको परराष्ट्र नीति बमोजिम असंलग्न नीतिलाई पनि जोड दिनुपर्छ। अर्थात् एसपिपीमा संलग्न नहुने पनि अमेरिकालाई यो पत्र चाहिँ पठाउनै पर्छ। अब पठाउने निर्णय गरिसक्यो, मन्त्री परिषदले भनिसक्यो, फेरि किन रोकिरहेछ है, होइन के हो होइन। अनि संसदीय समितिको चाहिँ निर्णयहरू चाहिँ के भन्छ अरे किन चाहिँ पालना गर्दैन के होइन सरकारले चाहिँ। अमेरिका जस्तो लोकतान्त्रिक देश है, अमेरिका विश्वको सबैभन्दा नम्बर 1 होइन लोकतान्त्रिक, त्यहाँको राष्ट्रपतिले पनि संसदीय समितिले निर्णय गरिसकेपछि उसको पनि औकात छैन त्यो निर्णय काट्नलाई। नेपालले चाहिँ के अभ्यास गर्दैछ के, कसको उदाहरण हेरेर गर्दैछ के, मनपरी गरिरहेछ नि, मनपरी तन्त्र हो कि यो। दिस इज द लिमिट अफ द गभर्मेन्ट टु रुल द नेसन के भन्छ ब्याडली के, एकदम यो भएन यो। त्यही भएर संसदीय समितिकोले निर्णय दिइसकेपछि कारण त्यो निर्णय चाहिँ डिसिजन हि हेज टु फलो होइन, त्यो हि सुड इम्प्लिमेन्ट, द गभर्मेन्ट सुड इम्प्लिमेन्ट द डिसिजन अफ द मिनी पार्लियामेन्ट के। मैले भने नि अमेरिकाको राष्ट्रपतिले धरि पनि सक्दैन, पार्लियामेन्टको बरु सक्छ। नान्सी पेलोसीले के गर्छ त्यो सक्छ उसले, तर मिनी पार्लियामेन्टले गरेको सक्दैन। नान्सी पेलोसी के अरे अमेरिकाको कङ्ग्रेस भनेको व्यवस्थापिकालाई भन्छ। काङ्ग्रेस भनेको कुनै पार्टी होइन अमेरिकामा, काङ्ग्रेस इज द पार्लियामेन्ट, व्यवस्थापिका हो, लेजिस्लेचर अफ द अमेरिका। त्यो कङ्ग्रेसले पास गरेको चाहिँ बरु फेल गर्न सक्छ। अमेरिकन राष्ट्रपतिले द प्रेसिडेन्ट क्यान होइन फेल गर्न सक्छ, क्यान फेल होइन द डिसिजन अफ द पार्लियामेन्ट अफ द्याट लेजिस्लेचर कल्ड कङ्ग्रेसको। तर बट द प्रेसिडेन्ट कुड नट क्यान नट कट द डिसिजन अफ द मिनी पार्लियामेन्ट। जस्तो हाम्रो अहिले यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति छ, यस्तो समितिको चाहिँ के अरे सरकार प्रमुखले गभर्मेन्ट हेडले चाहिँ निर्णय चाहिँ काट्न सक्दैन, लाग्नैपर्छ, मान्नै पर्छ। र तर नेपालमा किन यसो गरिरहेछ, कहाँ कुन देशको उदाहरणले गरिरहेछ, किन मनपरी गरिरहेछ के, त्यो हुन्न। त्यसैले आज एसपिपीका कारण देशको स्वाधीनता खतरामा परेको छ होइन। त्यसैले नेपालको यो प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि होइन, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस रे कि। त्यही भएर हामीले रोगै लाग्न दिनु हुँदैन। त्यही भएर नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय कूटनीतिक विपरीत स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन सन् 2015 र 2017मा पटक पटक पत्राचार गर्ने तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई सरकारले कारबाही गर्ने कि नगर्ने यसबारे समितिले ठोस निर्णय लिन समेत आग्रह गर्दछु। सभापति